Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. गत बुधबार साँझ नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच प्रधानमन्त्री निवास बालुवाटारमा आफ्नै अडानमा पेल भयो। प्रचण्ड पक्षीय नेताहरूले माग गरे बमोजिम प्रधानमन्त्री वा पार्टी अध्यक्ष कुनै पनि पदबाट राजीनामा दिन्न भन्ने ओलीको अडान र कम्तीमा एक पद छोड्नै पर्ने भन्ने प्रचण्डको जिकिर सहमति भएन। अध्यक्ष प्रचण्डले उनी निकटस्थ नेताहरूलाई बताए अनुसार संसद सहमति उन्मुख नभएपछि ओली बैठक कक्षबाट उठेर अर्को कोठामा गए। प्रचण्ड फर्किए। त्यसैता गत शुक्रबार बिहान अध्यक्ष द्वयबीच जारी स्थायी कमिटी बैठक एक साता स्थगित गर्ने सन्दर्भमा करिब 5 मिनट फोन संवाद भए बाहेक थप कुराकानी भएकै छैन। उहाँहरूबीच बिहिबार 5:30 बजे भेटघाट हुने तय भएको थियो, तर अन्तिम समयमा आएर भएको छैन। उहाँहरूबीच बिहिबार 5:30 बजे भेट हुने तय थियो, तर अन्तिममा आएर भएन। शुक्रबार अर्का अध्यक्ष चिताउन गइहाल्नुभयो। ओली निकट एक नेताले भने सहमतिका लागि एक हप्ता बैठक सारिएको हो, छलफल होला नि। नेकपाले बाढी पहिरोको जोखिम कारण देखाउँदै बैठक रोक्ने निर्णय गरेपछि राजनीतिक वृत्तमा ओली र प्रचण्डबीच केही न केही गोटे सहमति भएको आकलन गरियो, तर उनीहरूबीचको वार्ताको तिक्ततापूर्ण अन्त्य र त्यसपछिको संवाद शून्यतालाई हेर्दा त्यस्तो कुनै लेनदेन भए जस्तो देखिन्न। नेपालमा बाढी पहिरोको कारण देखाउँदै बैठक रोक्न निर्णय गरेपछि राजनीतिक वृत्तमा ओली र प्रचण्डबीच केही न केही गोप्य सहमति भएको आकलन गरियो, तर उनीहरूबीचको वार्ताको तिक्ततापूर्ण अन्त्य र त्यसपछिको संवाद शून्यतालाई हेर्दा त्यस्तो कुनै लेनदेन भए जस्तो देखिन्न। संसदमा गरेका अध्यक्ष निकटस्थ नेताहरूका अनुसार समेत संवाद गरेर सहमति जुटाउनुपर्छ भन्नेमा थप सचेत भएको देखिन्छ। गत वैशाख 8 गते सरकारले दल विभाजनलाई सहज हुने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएपछि नेकपा विवादको पारो स्वाट्टै बढ्यो। आक्रोशित 20 नेताहरूले स्थायी कमिटीको बैठक माग गर्दै 10 गते दुवै अध्यक्षहरूलाई पत्र पठाए। राष्ट्रपति विद्यादेवी भण्डारी बाहेक आफ्नै विश्वासपात्रहरूले समेत साथ नदिएपछि ओलीले 12 गते अध्यादेश फिर्ता लिने निर्णय त गरे, तर त्यसबाट नेकपा भित्रको चर्काचर्की भने मत्तर भएन। बरु वैशाख 17 गतेका सचिवालयमा अर्का अध्यक्ष प्रचण्ड सहितका सदस्यहरूले उनको राजीनामा मागे। यससँगै नेकपामा ओलीले दुवै पदबाट राजीनामा गर्नुपर्छ भन्ने विषयले विधिवत प्रवेश पायो। भले 20 गते अध्यक्ष द्वयबीच करिब 20 मिनट भएको संवादले ओली सत्ताको सङ्कट सर्यो। सँगसँगै 25 गतेका लागि तय भएको नेकपा स्थायी कमिटी बैठक पनि आक्रोशित नेताहरूले अध्यक्ष द्वयलाई पत्र पठाएको ठ्याक्कै 2 महिनापछि असार 10 गतेदेखि सुरु भयो। बैठकमा 7 एजेन्डा मध्ये सरकारको कामको समीक्षामा पनि एउटा एजेन्डाका रूपमा राखिएको थियो, तर त्यो विषयमा छलफल गर्ने चरणमा नेकपा पुगिसकेको थिएन। यकिन छैन समीक्षा गर्दा नेताहरूले ओली सरकारको फेरबदलमा माग राख्थे या राख्दिन्थे। असार 14 गते प्रधानमन्त्री ओलीले जब भारतले आफ्नो सरकार ढाल्न खोजेको र पार्टीभित्रका नेताहरू पनि त्यसमा प्रयोग भइरहेको अभिव्यक्ति दिए, त्यसपछि नेकपा फेरि उसै गरी तरङ्गित भयो, जसरी प्रधानमन्त्रीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा भएको थियो। असार 16 गते स्थायी कमिटी बैठकमा अध्यक्ष प्रचण्डले ओलीले प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट राजीनामा दिनुपर्ने एजेन्डा प्रवेश गराए। त्यो दिन सचिवालयका 518 जना स्थायी कमिटी सदस्यहरूले ओलीको राजीनामा मागे। बिस्तारै यो संख्या बढ्यो, 30 जनामा पुगेर रोकियो। आफ्नै सरकार निवासी बालुवाटारमा बसेको बैठकमा आफू मातहतका नेताहरूले एकाएक राजीनामा माग्दा ओली एकैपटक रक्षात्मक र सशङ्कित भए। सम्भवतः त्यही कारण 17 गते उनले संसद अधिवेशन अन्त्यको निर्णय गरे। त्यसले नेकपामा अन्तरसङ्घर्ष बढ्यो, सङ्कट झन उग्लियो, तर ओली प्रचण्ड पछि नेताहरूले माग्दैमा राजीनामा दिन्न नहुने लाइनमा कटिबद्ध भए। आज प्रयत्न उनको यो अडान यथावत छ। प्रधानमन्त्री ओली आफूले राजीनामा नदिनुका 4वटा कारणहरू प्रस्तुत गरिरहेका छन्। यसमध्ये पहिलो, उनी एमालेको 9औं महाधिवेशनबाट निर्वाचित अध्यक्ष हुन्। दोस्रो, संसद घाट निर्वाचित प्रधानमन्त्री हुन्। तेस्रो, गत मङ्सिर 4 गतिको नेकपा सचिवालय बैठकले उनलाई 5औं वर्षका लागि सत्ता सुम्पिने निर्णय गरेको छ। र चौथो, आगामी महाधिवेशनसम्म ओली प्रचण्डले सहमतिबाट पार्टी सञ्चालन गर्ने विधानमा उल्लेख छ। अहिले ओली पछि नेताहरू मङ्सिर 4 मा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कार्यकारी भूमिका दिने निर्णय थप व्याख्या गर्दै अघि बढ्दा पार्टी एकता बस्ने तर्क गर्छन्। हो, ओलीजीमा केही समस्या छ, हामी मान्छौँ, व्यक्तिगत बानी त सुधार्न सकिन्न, तर सच्याउन सकिन्छ। उहाँले आफूलाई सच्याउनुहुन्छ, अरूले पनि बहुमतको दम्भ देखाउन भएन। ओली पछि एक नेताले भने अहिले पार्टीमा राजीनामाको विषय उचालेर रडाको मचाउने बेला हो र
ओली स्वयंले पनि स्थायी कमिटी बैठक सुरु भए यता प्रचण्डसँग भएका 4वटा भेटमा बारम्बार उही कुरा भनेका छन्। अहिले म दुवै पदबाट राजीनामा दिन, जे निर्णय गर्ने हो गर्नुहोस्। उनले स्थायी कमिटीको बहुमतबाट आफूलाई हटाउन अर्को अध्यक्ष प्रचण्डलाई चुनौती समेत दिएका छन्। ओलीको मनस्थिति बुझेका नेताहरूका अनुसार उनी बरु आफूलाई कारबाही गरून् तर झुकेर राजीनामा दिने पक्षमा छैनन्। तर ओली पक्षीय स्थायी कमिटी सदस्य भने बीचको बाटो खोजिरहेका छन्। गत माघको केन्द्रीय कमिटी बैठकमा ओलीको किता स्पष्टै अल्पमतमा छ भन्ने आवाज पाएपछि ओली पक्षीय नेताहरूले अहिले प्रचण्ड, कहिले नेपाल र कहिले पार्टी उपाध्यक्ष बामरे गौतमसँग मिलेर अघि बढ्ने प्रस्ताव गरिरहेका थिए। तर एउटै प्रस्ताव तीनतिर लिएर जाँदा ओली निकट नेताहरूको विश्वास धर्मराएको जिकिर प्रचण्ड नेपाल समूहको छ। स्रोतका अनुसार ओलीलाई काँध थाम्ने 3वटा समूह नेपालमा सक्रिय छ र 3वटै समूहले छुट्टा छुट्टै सल्लाह र उनको स्थायी कमिटी सदस्यहरूलाई प्रदीप ग्यावाली, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ लगायतका नेताहरूले अब सरकार छाडेर पार्टीको नेतृत्व गर्न सुझाव दिएका छन्। सकेसम्म त प्रचण्डजीको कार्यकारी भूमिकालाई नै थप परिभाषित गरेर अघि बढ्दा उचित हुन्छ भन्ने हाम्रो सुझाव हो। तर प्रचण्डजी सहमत हुनुहुन्न भने अब सरकार छाडेर पार्टीको जिम्मेवार पूरा गर्न त भनेका पनि हौ, यो समूहका एक नेताले भने। तर उहाँले स्वीकार्नु भएको छैन। यदि ओलीले यो सुझावलाई मनन गरे भने नेकपामा ओली र प्रचण्डलाई गठबन्धन फेरि बलियो बन्न सक्ने अड्कल उनीहरूमा छ। किनभने पूर्व एमाले र पूर्व माओवादीको साठी 40को भागमण्डलमा ओलीसँग 30% नेताहरू छन् भने प्रचण्डसँग 40। तर तत्कालका लागि ओलीलाई यो प्रस्ताव त्यति ठिक नलागेको उनका निकटस्थहरूको भनाइ छ। स्थायी कमिटी बैठक एक सातापछि सार्न अर्को अध्यक्ष प्रचण्ड र समेत सहमत गराएर कार्यक्षेत्र बुटोल गएका नेता पोखरेलले पनि फेसबुक मार्फत भनेका छन् पार्टी एकताको चुनिन लागेको डोरी अध्यक्ष द्वैले जोड्ने र त्यसमा अन्य सबै कम्युनिटहरूको सकारात्मक साथ सहयोग रहनेछ। यसको अर्थ अध्यक्ष द्वैले नै संवाद गरेर एकतालाई मजबुत गराउने भन्ने हो। ओलीलाई सफल बनाउनुपर्छ भन्ने अर्को समूह स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेवाङ नेतृत्वको छ। यो समूह तत्काल ओलीले दुवै पदबाट राजीनामा दिन नहुने तर उनका केही व्यवहारगत शैली बदल्नुपर्ने तर्क गर्छन्। नेवाङ स्वयंले पनि प्रधानमन्त्री ओलीलाई 2/3 सरकार र उक्त सरकार सञ्चालन गरिरहेको पार्टी छ भन्ने आवाज जनतासम्म पुग्ने गरी काम गर्नुपर्ने सुझाव बारम्बार प्रधानमन्त्री ओलीलाई दिइरहेको बताउँछन्। अहिलेको प्राथमिकता र एजेन्डा के हो भन्नेमा पार्टी र सरकार दुवै स्पष्ट हुनुपर्छ नेता नेवाङको भनाइ छ। यद्यपि अध्यक्ष द्वैले पार्टी एकता गरेकाले विवाद समाधानको जिम्मा उनीहरूले नै लिनुपर्ने धारणा नेवाङ राख्छन्। गत बिहीबार अध्यक्ष प्रचण्डसँगको भेटमा पनि उनले यही कुरा भनेका थिए। मैले प्रधानमन्त्रीलाई पनि त्यही सुझाव दिएको छु, अहिले तपाईलाई पनि यही भन्छु, तपाईहरूले गरेको पार्टी एकता हो, तपाईहरूले नै जोगाउनुपर्छ। प्रचण्डसँगको कुराकानी उद्धृत गर्दै नेवाङले भने बैठक कम्तीमा 1 हप्ता रोकौं, तपाईहरूले छलफल गरेर निकास निकाल्नुहोस्। अध्यक्ष द्वैका बीचमा हुने जस्तो सुकै सहमति पनि आफूहरूलाई मान्य हुने नेता नेवाङको भनाइ छ। ओलीलाई हर तहले साथ दिने अर्को तेस्रो समूह सचिवालय सदस्य एवं रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वमा छ। राष्ट्रपति भण्डारीसँग समेत नजिक रहेको यो समूहमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल समेत छन्। उनीहरूका निकटस्थका अनुसार यो समूहको निष्कर्ष प्रचण्ड नेपाल समूहले सरकारलाई काम गर्न दिइन भन्ने छ। जनताको बहुदलीय जनवादलाई पार्टीको मुख्य कार्यक्रम मान्नुपर्ने तर्क राख्दै आएका पोखरेल समूहको तर्क ठ्याक्कै प्रधानमन्त्री ओलीको बोलीसँग मिल्छ। तर तत्कालीन एमालेमा पोखरेलहरू निकै पछि मात्रै ओली गुटमा समाहित भएकाले ओली स्वयं भने शङ्कर पोखरेल र सुभाष नेवाङलाई जस्तो विश्वास ईश्वर पोखरेललाई भने गर्दैनन्। पोखरेल र रिमालले ओलीलाई सल्लाह त दिन्नन् तर उनको मनस्थिति अनुसार अभिव्यक्ति भने दिन्छन्। ओली समूहका एक नेताले भने वास्तवमा सानो समूहमा पनि धेरै थरीका सुझाव र विचार आउँदा केपीजी दुविधामा पर्नुहुन्छ। तर उहाँसँग राजनीतिक सङ्गत गरेकी स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साकेका अनुसार ओली आलोचना त के सुझाव पनि सुन्न चाहन्न। उसो भए के चाहन्छन् त? यो पृष्ठभूमि र ओलीको निकटस्थ नेताहरूका कारण सुनेपछि उनले तत्कालका लागि चाहेको दुई कुरा छ। पहिलो, साउन 2 गते स्थायी कमिटीको बैठक बसेर समसामयिक विषयमा प्रस्ताव पारित गर्दै सकियोस् र दोस्रो बैठक चलि नै रहोस् भने पनि पछि घुसेको उनको राजनीतिनामक विषयमा थप छलफल नहोस् र नियमित एजेन्डामा विषय प्रवेश गरोस्। गत असार 21 गते नेकपा अध्यक्ष द्वैबीच 1-on-1 वार्ताको पहिलो दिन थियो। आत्तिएर छलफल थालेका दुई अध्यक्ष छुट्ने बेलामा बिस्तारै सिलाएका थिए। त्यही दिन ओलीले प्रचण्डको समूहमा रहेका अरू नेताहरूसँग कटाक्ष गरेका थिए। यहाँ सहमति गराउँला, एउटा निष्कर्ष निकालौँला। ओलीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, म त निर्णय गर्न र त्यो अप्लाई गर्न स्वतन्त्र छु। तपाईले झलनाथजीको कुरा सुन्नु पर्ला, माधवजीको कुरा सुन्नु पर्ला, खोइ के पो होला र। भोलिपल्टको छलफलमा पनि ओलीले नेपाल र आफूमध्ये एउटा रोज्न प्रचण्डलाई आग्रह गरे। ओलीको यो अभिव्यक्तिको पृष्ठभूमि केलाउन प्रचण्डलाई का दुःख पनि भेटिन्छन्। सानो पार्टी र ठुलो पार्टीबीच एकीकरण हुँदा नेकपामा प्रचण्ड एक्लैको वर्चस्व हुने कुरै भएन। त्यसैले उनले पार्टीमा आफ्नो उपस्थिति बलियो बनाए राख्न ओली या नेपाललाई विश्वासमा लिनैपर्ने शक्ति समीकरण नेकपाभित्र छ। सुरुमा त प्रचण्ड ओलीसँग मिलेका पनि हुन्। प्रचण्ड र ओलीको नेतृत्वमा भएका कयौं बैठकहरूले अर्का नेता नेपाललाई किनारा लगाउँदै बहुमतका बलमा निर्णय गरेका छन्। ओली प्रचण्डको चेपुवामा पर्दा नेता नेपालले कयौं पटक मौखिक असहमति जनाएका छन् भने 2075 असोज 5
2076 भदौ 3 र कार्तिक 18 मा भएका निर्णयहरूप्रति नोट अफ डिसेन्ट लेखेका छन्। अहिले पनि प्रचण्डलाई ओलीसँग मिलेर नेपाललाई अलग गाउने सुविधा छ र सम्भावना पनि छ। प्रचण्ड नजिकको स्रोतको भनेअनुसार ओली निकट नेताहरूले कार्यकारी अध्यक्षको अधिकारबारे थप व्याख्या गर्न चाँडै महाधिवेशन गरेर एकल अध्यक्ष आउँदो चुनावपछि प्रधानमन्त्री बनाउने आश्वासन प्रचण्डलाई दिएका छन्। तर उनी भने यसपालि मङ्सिर 4 मा जस्तो हतारमा निर्णय गर्ने पक्षमा छैनन्। ओलीले भने चाहिँ प्रचण्डलाई दुःख छ, किनभने उनले आफ्नो हितका लागि पनि कि त ओलीसँग मिल्नु पर्यो नत्र नेपाल खनाल र गौतमको मन बराबरी जित्नै पर्ने हुन्छ। सम्भवतः त्यही कारण गत असार 10 देखि 25 गतेको बीचमा प्रचण्डले प्रधानमन्त्री ओलीसँग बालुटारमा 4 पटक भेट, नेता नेपालसँग 5 पटक, कोटेश्वर र 5 पटक खुमलटारमा भेटे, वामदेव गौतमलाई भेट्न 1 पटक उनकै निवास मैसीपाटीमा गएर भने 2 पटक दरबार मार्ग र केही पटक खुमलटारमै भेट भयो। खनाल पनि अध्यक्ष प्रचण्डलाई भेट्न बारम्बार खुमलटार पुगे। यसबीचमा गुटको भेला ओलीले भन्दा प्रचण्डले धेरै पटक गरे, किनभने यसपटक पनि माधव नेपाल सोम चित्त दुखाएर सोमबाट उछिट्टियो भने सबभन्दा ठूलो नोक्सानी आफूलाई हुने प्रचण्ड पक्षको बुझेको छ। त्यसमाथि नेपाल गौतम र खनालले अब प्रधानमन्त्री प्रचण्डलाई बनाउनुपर्छ भन्ने सहमति गरिसकेको स्रोतको भनाइ छ। बहुमत सदस्यहरूको साथ पाएका प्रचण्ड मङ्सिर 4 को सहमतिले भएन। अब पार्टी एकीकरण हुँदा सहमतिका आधारमा आलो-पालो सरकार चलाउने पुरानै सहमतिमा फर्किनुपर्छ भन्ने अडानमा हालसम्म यथावत रहेका छन्। शुक्रबार चितवन पुगेका प्रचण्डले एकता भान्न आफू र ओलीलाई उचालेर सक्रिय भएको अभिव्यक्ति दिएपछि अध्यक्ष दुवैका बीचमा कुनै गुप्त सहमति भएको हो कि भनेर आशंका गर्नेहरू झस्किए। झस्किनेमा धेरै त नेपाल पक्षीय नेताहरू नै थिए, किनभने जारी स्थायी कमिटीमा सबैभन्दा चर्को आवाजमा ओलीको राजीनामा उनीहरूले नै मागेका थिए। आफ्नै समूहका नेताहरूले ओली र प्रचण्डबीच कुनै गोप्य लेनदेन भएको हो भनेर बारम्बार सोधेपछि वरिष्ठ नेता नेपालले चितवनमै रहेका प्रचण्डसँग संवाद गरेको उनी निकट नेताहरूको भनाइ छ। हामीले माधव कमलेशसँग कुराकानी गर्यौं, फेरि प्रचण्डले धोका दिएका त होइनन् भनेर सोध्यौं। उहाँले फोन गरेर बुझ्नु भएछ। नेपाल निकट एक नेताले भने उहाँले अहिलेसम्म प्रचण्डसँगको विश्वास टुटेको छैन, तपाईहरू ढुक्क हुनुहोस् भन्नुभएको छ। प्रचण्ड निकट नेताहरू पनि नेपालको साथ नभएको भए ओलीले उनलाई अहिलेसम्म धुलो पिठो पारिसक्ने विश्लेषण गर्छन्। त्यसैले ओलीसँगको संवादमा प्रचण्ड पनि टसको मस भएका छैनन्। उनले ओलीलाई सकेसम्म आफै राजीनामा दिएर बाटो खोल्न सुझाएका छन्। यदि त्यसो भएन भने 2075 जेठ 2 मा भएको सहमतिमा फर्क्यौं, तपाईलाई पनि सजिलो मलाई पनि सजिलो, प्रचण्डले ओलीलाई गरेको प्रस्ताव उद्धृत गर्दै सुरतले भने। तर प्रधानमन्त्री ओलीले भने मङ्सिरमै महाधिवेशन गरेर प्रचण्डलाई पार्टीको एकल नेतृत्व दिन प्रस्ताव गरेका छन्। गत माघमा सकिएको नेकपा केन्द्रीय कमिटीको बैठक अनुसार यही वर्षको चैत अन्तिममा नेकपाको महाधिवेशन हुनुपर्ने हो, तर अहिलेसम्म सांगठनिक सदस्यहरू समेत बाँड्न नसकेको र एकीकरणको विगलिती काम तामेलीमी राखेको नेकपामा त्यो हुने सम्भावना असम्भव प्राय छ। यो सबै कुराको जोडघटाउ गरेका प्रचण्ड ओलीले प्रस्ताव गरे झैं मङ्सिरमा महाधिवेशन हुनेमा कति पनि विश्वास गर्दैनन्। त्यसैले प्रधानमन्त्री र पार्टी अध्यक्षबाट राजीनामा नदिने ओलीको अडान चाहिँ प्रचण्डको अडान पनि ओलीले सके टुगै नभए पनि प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्नेमा रहेको छ। अध्यक्ष दुवैको यो माथा 25का बीचमा नेकपाको पहिरो तत्कालका लागि थामिए जस्तो मात्र देखिएको छ। गत 18 गते अध्यक्ष प्रचण्डले ओली पक्षीय नेताहरूलाई संसदबाट लागि खुमलटार बोलाए। त्यहाँ पूर्व माओवादी र नेपाल निकट नेताहरू सहभागी थिए। करिब 2 घण्टा चलेको छलफलमा प्रचण्डले भनिहाले, अहिले पार्टीभित्र जे जति समस्या भएको छ मेरो र केपी बीचको आशंका र अविश्वास भएको हो, अरू कुरा गौरौँ। बैठकमा सहभागी एक नेताका अनुसार सचिवालय सदस्य नारायण काजी श्रेष्ठ प्रचण्डले भनाइमा त्यहाँ प्रतिवाद गर्ने भनेका थिए। तपाईहरू दुवै अध्यक्ष जहिले पनि व्यक्तिवादी कुरा गर्नुहुन्छ, पार्टीमा यत्रो समस्या भइसक्यो, कुनै हेक्का नै छैन। तपाईहरू चरित्रका हिसाबले कम्युनिस्ट के डेमोक्रेट पनि होइन, अधिकतम भएर कल्याणकारी तानाशाह हो। श्रेष्ठ सहित वरिष्ठ नेताहरू खलनाथ खनाल, माधव कुमार नेपाल र अन्य केही नेताहरू दुवै अध्यक्षमा व्यक्तिवादी चिन्तन हावी गरेको ठान्छन्। दुवै अध्यक्षमा व्यक्तिवादी चिन्तन हावी छ, तर अहिले ओलीजीको शैलीले पार्टीलाई घाटा पुर्याइरहेको छ। नेपालको भनाइ उद्धृत गर्दै उनी निकट नेताले भने प्रचण्डजीमा पनि समस्या आउँदा हामीले सच्याउनुपर्छ, पार्टी विधिमै चल्नुपर्छ। उनले नेताहरू कुन पक्षको हो भनेर DNA टेस्ट गरिसकेपछि मात्रै ओलीले उनीहरूलाई भूमिका दिने गरेको उल्लेख गर्दै अब गुटको मानसिकताबाट पार्टीलाई माथि उठाउनु पर्ने निकटस्थहरूसँग भनिरहेका छन्। त्यसैले यो पक्ष ओलीलाई कम्तीमा एउटा पदबाट हटाउनुपर्छ भन्ने नै छ। तर प्रचण्ड पक्षीय केही स्थायी कमिटी सदस्यहरू अहिले प्रधानमन्त्रीमा ओलीलाई नै समर्थन गरेर अघि बढ्ने र प्रचण्डलाई कार्यकारी अध्यक्ष बनाउने लाइनमा भएको आशंका त्यस्तो धारणा छ। पूर्व माओवादीकै लेखराज भट्टजी त अब ओलीजीकै लाइनमा उभिने निश्चित भइसक्यो। दीननाथ शर्मा, देवेन्द्र पौडेल, हरिबल गजुरेल, मणि थापा, टोप बहादुर रायमाझी लगायतका साथीहरू पनि ओलीले प्रधानमन्त्री नछाड्ने र अध्यक्ष नै मिलेर जानुपर्छ भन्नेमा हुनुहुन्छ। नेपाल निकट एक नेताले भने। प्रवक्ता श्रेष्ठ स्थायी कमिटी बैठकमा सोधे, ओलीलाई बाँचुन्जेल पार्टी अध्यक्ष र प्रधानमन्त्री बनाउने जे गर्न मन छ गर्नुहोस्, हामी तपाईँका दास रहित हुन पाऊँ हजुर भनेर पार्टी एकता जोगाउने कि यो पार्टीलाई सकारात्मक दिशातिर लैजाने, हस्तक्षेप गरेर एकता जोगाउने। नेता नेपालले पनि व्यक्तिवादी
सर्वसत्तावाद विरुद्ध यही बैठकले निर्णय गर्नुपर्ने तर्क राख्छन्। पार्टी अध्यक्षद्वय मिल्दा राम्ररी चल्ने, नमिल्दा डामाडोल हुने स्थिति आएको भने त्यसलाई चिर्नुपर्ने पक्षमा स्थायी कमिटीका अधिकांश सदस्यहरू एकमत छन्। तर पार्टी एकता पनि गर्ने र व्यक्तिवादी सर्वसत्तावाद पनि अन्त्य गर्ने कुरालाई कसरी लैजाने हो भन्ने समस्या छ। प्रवक्ता श्रेष्ठले भने हामी जसरी भए पनि दोस्रो लाइनमा जान्छौँ। त्यसो भए उपाय के त? ओलीले स्वेच्छामै 2 मध्ये एउटा पद छान्नै पर्छ। तर उहाँले त यो कुर्सीमा बस्न को आउँछ म भाँचिदिन्छु भन्नुभएको छ। यो त लोकतान्त्रिक तरिका भएन नि, प्रचण्ड निकट नेताले भने। यसअघि उहाँले राजीनामा माग्दा माधव र झलनाथले कहिले पार्टी छान्नु भन्नु भएन। ती नेताका अनुसार सम्भव भयो भने आलो पालो सरकार चलाउने सहमतिमै जानुपर्ने यो पक्षको जोड रहन्छ। बरु ओलीलाई स्वेच्छाले निर्णय गर्न हामीले केही समय दिन्छौँ। ती नेताले भने अहिलेसम्म प्रचण्डजी यही लाइनमा लागिराख्नु भएको छ। ओलीले अघि सारेको दोस्रो निकास दाहालको कार्यकारी भूमिका प्रभावकारी बनाउनु नै हो। यसका लागि के लिखित गर्नुपर्छ आफूले अरू तयार रहेको र महाधिवेशनपछि प्रचण्डलाई एक्लै अध्यक्ष र प्रधानमन्त्री समेत मान्ने ओली निकट नेताहरूको भनाइ छ। तर यो शर्त मान्न प्रचण्ड तयार नभएपछि मङ्सिरमै महाधिवेशन गरेर प्रचण्डलाई एकल अध्यक्ष बन्न भन्ने प्रस्ताव ओलीले ल्याएका छन्। यसो हुँदा एक व्यक्ति एक जिम्मेदारी भन्ने माधव नेपाल समूहलाई पनि सम्बोधन हुने उनीहरूको तर्क छ। तर 8 लाख कार्यकर्ता भएको दावी गर्ने नेकपाले मङ्सिरमै महाधिवेशन गर्ला त? यसमा स्वयं ओलीपछि नेताहरू पनि विश्वस्त छैनन्। त्यसैले नेकपाको अबको बाटो के होला? स्वयं ओली प्रचण्डले पनि भ्यू पाइसकेका छैनन्।